え? नमस्कार सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान, किसान र विज्ञसँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ म हुँ असीम सापकोटा कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई सम्बन्धित विज्ञ सम्बन्धी निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ आज हामीले कृषिको उत्पादन मात्रै व्यवसायीकरण मा होइन बजार लगायतका कुराहरू धेरै कुराहरू रहन्छन् यहाँ बिचमा पोस्ट हार्भेस्टका कुराहरू पनि हुनसक्छन् सँगसँगै कृषिमा पछिल्लो समयमा चाहिँ यन्त्र र प्रविधिहरूको प्रयोग अत्यधिक मात्रामा बढेको देखिन्छ नेपालमा पनि र नेपालमा अत्यधिक मात्रामा यन्त्र र प्रविधिको प्रयोग बढ्दै गर्दा पनि भने जस्तो चाहिँ उत्पादकत्व हासिल गर्न सकिएको छैन भनेर विभिन्न ठाउँहरूबाट गुनासो आएको त छ यद्यपि प्रविधि र पद्धतिहरूलाई यन्त्र लाई पक्कै पनि हामीले जोड्न सकियो भने कृषिको व्यवसायीकरणको लागि पक्कै पनि आवश्यक छ र हामीले प्रविधिबाटै यन्त्रहरूबाटै हामीले उत्पादन गर्न सकिन्छ कम जनशक्ति लाग्ने कुरादेखि लिएर हामीले उत्पादनका कुराहरू धेरै कुराहरू छन् यसमा प्राविधिक कुरा पनि हुन्छन् हामीले आज यही नै विषयमा हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ यो अर्थमा गर्दैछौँ नेपालको एउटा पब्लिक कम्पनीको रूपमा कृषि क्षेत्रमा फरक तरिकाले काम गर्दै आएको मुक्तिनाथ कृषि कम्पनी लिमिटेडसँग हामी जोडिएर आजको श्रृङ्खलालाई अगाडि बढाउने प्रयास गर्दैछौँ आज हामीले एउटा एउटा उत्पादन सँगै मूल्य श्रृङ्खलाका कुराहरू प्राविधिक पद्धतिका कुराहरू र यन्त्रका कुराहरू सँगसँगै चाहिँ हामीले पोस्ट हार्भेस्टदेखि लिएर बजारीकरण पुग्दा ध्यान दिनुपर्ने कुराहरू आज कतिपय अवस्थामा नेपालमा अत्याधिक मात्रामा खपत भएका प्रोडक्टहरू पनि नेपाली किसानले उत्पादन गरेको चिजले बजार नै पाएन भन्ने खालको गुनासो समस्या पनि पटक पटक हामीले पनि सुनेका छौँ यस्ता कुराहरूलाई उठाएका पनि छौँ सँगसँगै संग हामीले बजारको लिङ्केजलाई जोड्न सक्यौँ भने चाहिँ हाम्रो कृषि क्षेत्रको सम्भावना उत्पादन र बजारीकरणसँग पनि जोड्न सकिन्छ भन्ने खालको सन्दर्भ आजको श्रृङ्खलामा जोड्ने प्रयासहरू आज हामीले मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका उपमहाप्रबन्धक तथा कम्पनी सचिव राम शरण तिमर सिन्नेलाई स्टुडियोमा निम्ति आएका छौँ र आज हामीले यिनै विषयमा रहेर सवाल गर्दैछौँ उत्पादन उत्पादकत्व वृद्धि गर्नेदेखि लिएर आजको कृषि क्षेत्र चाहिँ कसरी गुज्रेको छ नेपालको कृषि क्षेत्र र साँच्चीकै मुक्तिनाथ कृषि कम्पनी पनि लिमिटेडले चाहिँ कसरी किसानलाई जोड्दै यो क्षेत्रमा कृषिको व्यवसायीकरणको क्षेत्रमा चाहिँ कसरी काम गरिराखेको छ भन्ने खालको सन्दर्भ पनि आजको श्रृङ्खलामा रहनेछ हामी ढिला नगरी हाम्रा अतिथि अर्थात् रामशरण तिमल सिन्हा उहाँ चाहिँ उपमहाप्रबन्धक समेत हुनुहुन्छ मुक्तिनाथ कृषि कम्पनीका हामी उहाँलाई स्वागत दिन्छौँ सर नमस्कार सर यहाँलाई स्वागत छ धन्यवाद नमस्कार, मैले अलिकति पृष्ठपूर्मी जोड्दै थिएँ विशेष गरी पछिल्लो समयमा चाहिँ यो खालका कम्पनीहरू आउनु पनि आवश्यक छ अलिक पब्लिक रूपमा चाहिँ यहाँहरूले उत्पादनदेखि लिएर बजारीकरणका पाठसम्मलाई बिचका विभिन्न यो प्राविधिक कुराहरू पद्धतिका कुराहरू प्रविधि र यन्त्रका कुराहरू सहित बजारको कामलाई गर्नको लागि एउटा फरक खालको मोडलमा काम गर्न खोज्नु भएको छ अलिकति पृष्ठमै बताइदिनुहोस् न मुक्तिनाज कृषि कम्पनी चाहिँ कस्तो खालको कम्पनी हो र अहिले पछिल्लो समयमा के के गर्दै हुनुहुन्छ पुनः एकपटक धन्यवाद सर्वप्रथम त हाम्रो मुक्तिनाथ कृषि कम्पनी लिमिटेडलाई बोलाएर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ मेरो व्यक्तिगत तर्फबाट पनि मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको तर्फबाट पनि अब मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको बारेमा बताउँदै गर्दा जस्तो कम्पनीहरू किन जन्मि जन्मिन्छन् व्यवसायीहरू किन जन्मिन्छन् भन्दा अब व्यवसाय क्षेत्रमा त्यो सम्बन्धित क्षेत्रमा चाहिँ देखिएका अवसर र चुनौतीहरूलाई चाहिँ अवसर छन् भने त्यसलाई पनि शक्तिको रूपमा बदल्न र चुनौतीहरू छन् भने त्यसलाई पनि सामना गर्दै अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा नै जन्मिन्छन् मुक्तिनाथ कृषि कम्पनी, तीना कम्पनी लिमिटेडको कुरा गर्दा हामीले यो मुक्तिनाथ कृषि कम्पनी लिमिटेड मुक्तिनाथ विकास बैङ्क को नै सहायक कम्पनी जस्तै गरी एसोसिएट कम्पनीको रूपमा चाहिँ स्थापना भएको हो यो चाहिँ लामो समयसम्म मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ अहिले तपाईँहरूले हेर्नुभयो भने मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ विशेष गरी यो स्थापना नै स्याङ्जा जिल्लाबाट भएको दूरदराजमा महिलाहरू साना किसानहरू साना उद्यमीहरूलाई चाहिँ कृषि कर्जा लगायतको अन्य सेवाहरू चाहिँ उपलब्ध गराउँदै जाँदा चाहिँ अब के देखियो भन्दा मुक्तिनाथ विकास ब्याङ्कले चाहिँ यो पैसा मात्रै दिएर आर्थिक सहयोग मात्रै गरेर अथवा कर्जा लगानी गरेर चाहिँ मात्र कृषिको विकास चाहिँ नहुने रहेछ कृषि क्षेत्रमा चाहिँ विकास गर्न चाहिँ समग्र एउटा इको सिस्टम बनाउनुपर्छ र बैङ्कले जुन कर्जा लगानी गर्छ त्यो कर्जा लगानीलाई सही सदुपयोग गर्नको लागि जस्तै जस्तो कुनै किसानले चाहिँ लोन लियो भने कर्जा चाहिँ उसले बैङ्कबाट लियो भने उसले त्यो सही सदुपयोग गर्नलाई समयमा मल पाउनुपर्छ बिउ विषादी औजार उपकरण पाउनुपर्छ प्रविधि पाउनुपर्छ र सँगसँगै बजार पाउनुपर्छ मध्ये कुनै एउटा कुराको ग्याप भयो भने पनि जस्तो बैङ्कले लोन दिँदाखेरि त एउटा स्ट्यान्डर्ड प्यारामिटरमा जस्तो कुनै किसानले व्यवसायीले लोन लिँदा यति यति खर्च हुन्छ भोलि यति यति आम्दानी हुन्छ भनेर एउटा चाहिँ एभरेज प्यारामिटरमा चाहिँ हिसाब गरेर लोन दिएको हुन्छ भोलि <laughs> त्यो किसानले अथवा कृषि व्यवसायीले चाहिँ त्यो लिइसकेपछि चाहिँ उसले पाएन भने समयमा मल पाएन समयमा बिउ पाएन त्यो पायो फेरि प्रविधि पाएन मल बिउ विषादी औजार उपकरण प्रविधि पनि पायो फेरि बजार पनि पाएन भने जसरी चाहिँ बजार पाएन भने पनि यो अब पैसा मात्रै दिएर लगानी मात्रै गरेर चाहिँ कृषिको विकास नहुने रहेछ भनेर फिल गरिसकेपछि चाहिँ यो संस्थागत रूपमा चाहिँ कृषिमा काम गर्नको लागि र त्यो जुन वित्त चाहिँ परिचालन भइरहेको छ त्यसको सही सदुपयोग गर्नको लागि चाहिँ संस्थागत कम्पनीको आवश्यकता पर्छ भनेर यो विक्रमसम्म दुई हजार पचहत्तर सालमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको पच्चिस पर्सेन्ट लगानीसहित अन्य अब व्यावसायिक क्षेत्रमा कृषि क्षेत्रमा सफल व्यक्तिहरू आठ सय त्रिसठीजना चाहिँ प्रमोटर सेयर होल्डर मिलेर चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको चाहिँ जन्म भएको हो र अब यो जन्म हुँदै गर्दा जस्तो कुनै पनि कम्पनी मैले अघि नै राखिसकेँ केही कुराहरू केही आधारहरू जस्तो मुक्तिनाथ कृषि कम्पनीले के आधारमा काम गर्छ र किन जन्मियो भन्दाखेरि चाहिँ यति ठुलो सेक्टर आजको दिनमा पनि करिब तेइस प्रतिशत चाहिँ जिडिपी चाहिँ एग्रिकल्चरले चाहिँ ओगटेको छ धानेको छ यत्रो ठुलो सेक्टरमा अहिले हेरियो भने आजको दिनसम्म पनि संस्थागत रूपमा काम गर्ने चाहिँ निजी क्षेत्रबाट एउटा स्केलमा काम गर्ने कम्पनीहरू चाहिँ आएको देखिएन र सँगसँगै चाहिँ के भयो भन्दा कृषिमा चाहिँ डुप्लिकेसनहरू एकदमै काम गरेको हिजो बिसौँ तिसौँ वर्षदेखि चाहिँ व्यवसायीहरूले एउटा एउटा लेभलमा इफोर्ट चाहिँ लगाइरहनु भएको छ तर जुन लेभलमा इफोर्ट भएको छ त्यसलाई चाहिँ एउटा चाहिँ कन्सोलडेट नभएको कारणले गर्दा एउटा एउटै भनौँ एउटा सिस्टमेटिक रूपमा प्रणाली नै विकास भएर आउन नसकेको कारणले गर्दा चाहिँ आसादित प्रगति चाहिँ कृषिबाट हुन नसकेको देखिसकेपछि चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड चाहिँ संस्थागत रूपमा काम गर्ने भनेर चाहिँ यो उत्पादनदेखि बजारसम्म चाहिँ यो मूल्य श्रृङ्खलामा हामीले के भनेका छौँ भन्दा व्यवस्थापकीय काम गर्ने भनेर भनेका छौँ मूल्य श्रृङ्खलामा एग्रिकल्चर भ्यालु चेनमा म्यानर्जियल काम गर्ने भन्ने हिसाबमा चाहिँ मुक्तिनाथ कृषि कम्पनीले त्यसलाई मार्गदर्शन बनाएर चाहिँ हामी स्थापना भएका हौँ जस्तो यहाँले उत्पादनदेखि बजारीकरणका यो बिचका कामहरूलाई पनि सहजीकरण गराउनुको लागि प्राविधिक सेवादेखि लिएर विभिन्न खालका यन्त्र प्रविधिहरू पद्धतिहरूलाई पनि किसानमाझ पुर्याउने काम पनि गर्नुभएको छ यो अहिले विस्तारको हिसाबले कसरी पुग्नु भएको छ देशका सबै जिल्लाहरूमा पुग्नु भएको छ हामी पुगेका छौँ धेरै सबै जिल्लाहरूमा चाहिँ अब हामी पुग्दैछौँ मैले अलिकति अलिकति के जोडेँ हजुरलाई भन्दा हामीले दुईवटा नाराहरूलाई चाहिँ प्रायोरिटी दिएका छौँ यो मूल्य श्रृङ्खलामा जोड्दै गर्दा एउटा चाहिँ अघि हजुरले कार्यक्रम सुरु गर्दै गर्दा पनि भन्नुभयो जुन प्रविधिवाला कुराहरू हामीले क्लियरली के भनेका छौँ भने कृषिको आधार समृद्धि हो भने त्यो समृद्धिको आधार के त अहिलेसम्म हामी सबैतिर के सुन्यौँ भन्दा सबैले हामीले चाहिँ भन्दा सार्वजनिक रूपमा भन्दा कृषि नै समृद्धिको आधार भनियो तर त्यो कसरी त कृषिबाट कसरी भन्दा हामीले के भन्यौँ भन्दा समृद्धिको आधार कृषि कृषिको आधार प्रविधि भन्यौँ नेपाल जस्तो देशमा कृषि बाट नै समृद्धि गर्ने हो भने चाहिँ हामीले प्रविधिसँग नजोडिकन इन्डिया र चाइनाको बिचमा जुन भूराजनीतिक अवस्थितिमा हामी चाहिँ रहेको छ नेपाल चाहिँ हाम्रो कस्ट अफ प्रडक्सन लगायत अब युवाहरू विकर्षण भएको यो विभिन्न कुराहरूलाई चाहिँ हामीले साइजमा लिएर आएर चाहिँ कृषिको प्रगति गर्नको लागि चाहिँ हामीले के भनेका छौँ भन्दा यो प्रविधि नै एउटै विकल्प हो भन्ने हिसाबमा हामीले कृषिलाई प्रविधिसँग जोड्नुपर्छ भनेका छौँ दोस्रो भनेको हजुरले हेर्नुभयो भने जसरी मुक्तिनाथ विकास बैङ्कले अब जनता बैङ्कमा होइन बैङ्क जनतामा जानु गर्छ <laughs> भनेर <laughs> <नहीं। laughs> ग्रामीण दूरदराजको क्षेत्रमा चाहिँ जुन वित्तीय सेवा वित्तीय पहुँच चाहिँ पुऱ्यायो त्यसै गरी हामीले चाहिँ के भन्यो कृषिमा भन्दा गाउँको उत्पादन सहरमा सहरको पुँजी गाउँमा भनेर अर्को नारा चाहिँ दिएका छौँ त्यो भनेको चाहिँ जति पनि हाम्रो उत्पादन ग्रामीण क्षेत्रमा नै हुने गर्छ जहाँ चाहिँ हाम्रो खाली जग्गाहरू छन् जग्गा जमिन छ र त्यो उत्पादनलाई चाहिँ बजारको मान्छेले मुख्यत खपत गर्ने कारणले गर्दा त्यो पैसा चाहिँ बजारबाट गाउँतिर जानुपर्छ र गाउँको उत्पादनलाई चाहिँ बजारमा लिनुपर्छ र ओभरअल मूल्य श्रृङ्खलामा जोड्नुपर्छ भनेर हामीले हाम्रो अभियान त्यही अनुसार अगाडि बढाइरहेको छौँ अब हामी जिल्लाहरूमा पुग्ने सवालमा जुन मल बिउ विषादी औजार उपकरण लगायतका उत्पादनका साधनहरू हुन्छन् त्यो बिक्री वितरण भी हामीले चाहिँ सन्ताउन्नवटा जिल्लामा अहिले हामी पुगिसकेका छौँ त्यसको लागि चाहिँ हामीसँग अहिले तिसवटा आधिकारिक विक्रेताको मार्फतबाट चाहिँ हामी अहिले त्यो वस्तु तथा सेवाहरू चाहिँ पुर्याइरहेका छौँ त्यस्तै हामीसँग चाहिँ अहिले दुई सय पाँच जना चाहिँ व्यावसायिक साझेदारहरू हुनुहुन्छ त्यो भनेको डिफ्रेन्ट अब इन्स्टिट्युसनहरू हुनुभए एग्रोबेयर्सहरू हुनुभए कम्पनीहरू हुनुभए सहकारीहरू हुनुभए उहाँहरू मार्फतबाट चाहिँ अहिले हामी सन्ताउन्नवटा जिल्लाभन्दा बढीमा चाहिँ पुगिसकेका छौँ विशेष गरी कृषिको लागि आवश्यक पर्ने विभिन्न खालका सामग्रीहरू औजारहरू प्रविधिहरू पनि लिएर जानुभएको सँगसँगै हामीले सबै सायद बिउ पनि पुर्याउनु भएको छ है विभिन्न बिउहरू हजुर यस्तो छ अब बिउको सवालमा हामीले केही बिउहरूमा सुरु गरेका छौँ जस्तो हजुरले प्राविधिक रूपमा हेर्नुभयो भने जस्तो अहिले चाहिँ के देखिन्छ भन्दा व्यवसाय गर्ने भन्ने बित्तिकै एक ठाउँमा उत्पादन भएको बिउलाई विभिन्न माध्यमबाट प्याकिङ गरेर आफ्नो नाम दिएर बजारीकरण गर्ने चलन पनि अहिले पछिल्लो समय बढ्दो छ तर मुक्तिनाथ कृषि कम्पनी जस्तो कम्पनी आइसकेपछि त हामीले अलिकति अनुसन्धान गरेर हामीले नै विकास गरेर अथवा बाहिरबाट ल्याउने बिउहरूलाई पनि नेपाल सरकारको मापदण्डभित्र रहेर पञ्जीकरण गर्नको लागि कम्तीमा दुई वर्ष चाहिँ आवश्यक हुने भएको कारणले गर्दा पनि हामी चाहिँ केही बिउहरू अब आठवटा धानको बिउहरू सातवटा चाहिँ हाम्रो मकैको बिउहरू चाहिँ हाम्रो दर्ताको प्रक्रियामा छ एक वर्षको दर्ता चाहिँ सकिएर अहिले दोस्रो वर्षको चाहिँ दर्ताको प्रक्रियामा रहेको छ र त्यस्तै हामीले अहिले चाहिँ मुख्यत स्थानीय उन्नत बिउहरूलाई जस्तो धानको गहुँको हामीले सिजनमा चाहिँ त्यो बिउहरू चाहिँ समूह सहकारीले जुन चाहिँ हाम्रो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रबाट चाहिँ लाइसेन्स पाउनु भएको समूह सहकारी अथवा उत्पादकहरू हुनुहुन्छ उहाँहरू मार्फतबाट चाहिँ हामीले तपाईँहरू उत्पादन गर्नुहोस् हामी चाहिँ खरिद गरिदिन्छौँ र उत्पादन गर्ने बेलामा जति पनि मूल बिउको कुराहरू त्यसपछि प्रविधिको कुराहरू तालिमको कुराहरू र बेला बेलामा चाहिँ हामीले भ्रमण पनि गर्नुपर्ने हुन्छ त्यो क्वालिटी चेक गर्नको लागि र फिल्डको वस्तुस्थिति बुझ्नको लागि त्यो पनि हामीले गरेर चाहिँ उहाँहरूबाट बाइब्याक गरेर चाहिँ अहिले उन्नत बिउहरूलाई चाहिँ मुख्यत हामीले अहिले तरकारीको बिउहरू सहित धानको बिउ गहुँको बिउ मकैको बिउमा चाहिँ हामी काम गरिरहेका छौँ जस्तो पछिल्लो समयमा हुन त धेरै युवाहरू पनि कृषिमा लाग्नु भएको छ यद्यपि भने जस्तो रिजल्ट चाहिँ पाइएको छैन हामीले हेर्दै गर्दा तथ्याङ्क हेर्दै गर्दा केही प्राविधिक समस्या अन्य अन्य कारणले गर्दा पनि कृषिमा लागेकाहरू पनि केही कारणले पलायन भएको का अवस्था पनि छ अब यो प्राविधिक रूपमा चाहिँ कतिको समस्या रहेछ नि यहाँहरूमा विभिन्न ठाउँहरूमा ग्रास लेभल किसानमा पुग्दै गर्दा विभिन्न ठाउँहरू दूर दराजको ठाउँहरूमा पुग्दै गर्दा कतिपय अवस्थामा लागतको कारणले लगानी समस्या भएको छ कतिपय अवस्थामा लगानी मात्रै नभएर प्राविधिक समस्याले गर्दा पनि भने जस्तो रिजल्ट आएको छैन यो चाहिँ यहाँहरू पनि पाउनु भएको छ एकदमै बिल्कुलै अब यो त यसमा त अझै बढी जस्तो अहिले हेर्नुभयो भने कृषिमा युवाहरूको आकर्षण हेर्नुभयो भने सबैभन्दा बढी वैदेशिक रोजगारबाट फर्किएर आठ दस लाख रुपियाँ खाडी मुलुकमा गएर लिएर आउनुहुन्छ त्यहाँ चाहिँ एकदमै मेहनत गरेर फर्किसकेपछि नेपालमा केही गरौँ भनेर चाहिँ कृषिमा आउन खोज्नुहुन्छ आउनु पनि भएको छ तर समस्या ठ्याक्कै कस्तो रह्यो भन्दाखेरि आउनुहुन्छ व्यवसायमा लगानी गर्नुहुन्छ र त्यो लगानी गर्दै गर्दा यथेष्ट मात्रामा जति तयारी गर्नु पर्थ्यो त्यहाँको माटोको वस्तुस्थिति के बाली हुन्छ बजार के छ पुँजी मैले कहाँबाट परिचालन गर्ने म्यान पावरहरू पाइन्छ कि पाइँदैन लगायतका यावत कुराहरू चाहिँ उत्पादनसँग सम्बन्धित रहन्छन् र ती कुराहरूमा पनि उहाँहरूले जति तयारी गर्नुपर्थ्यो त्यो नगरेको कारणले गर्दा पनि अहिले चाहिँ कस्तो अवस्था देखिरहेको छ भने आउने लगानी गर्ने अनि खेती गर्ने त्यस पछाडि केही अब रोग त लाग्छ किनभने मानिसलाई पनि अब विभिन्न खालको रोग लाग्छ त्यस्तै अब बालीलाई पनि चाहिँ लाग्छ चा, लाग किन लाग्छ भन्दा अब हाम्रो माटोहरू एक चाहिँ एकदम क्षयीकरण भइसकेको छ हामीले रासायनिक मलहरू प्रयोग गरेको छौँ विषादीहरू प्रयोग गरेका छौँ त्यो विभिन्न भी कारणले गर्दा र हामीले धेरै वर्षदेखि चाहिँ त्यही खेतबारीमा चाहिँ उत्पादन गर्दै आएको कारणले गर्दा तर माटोको चाहिँ उर्वरा शक्ति कायम गर्नको लागि चाहिँ हामीले त्यसमा काम नगरेको कारणले गर्दा त्यो क्षयकरण भइसकेको कारणले गर्दा रोग किराको प्रकोप पनि शौंग शौंग ले पछिल्लो समय देखिएको छ र सँगसँगै चाहिँ व्यवस्थित बजार चाहिँ नभएको कारणले गर्दाखेरि पनि जुन आशाले चाहिँ व्यवसाय सुरु गर्नुभएको छ त्यसमा चाहिँ उहाँहरू केही हदसम्म सोचे जस्तो नभइसकेपछि फेरि उहाँहरूले नै कस्तो हल्ला गरिरहनु भएको छ भन्दा म चाहिँ एकदम बाहिर खाडीबाट आएर कृषिमा लगानी गरेँ नहुँदो रहेछ भन्ने हिसाबमा पनि त्यसरी पनि चाहिँ अहिले नेगेटिभ म्यासेजहरू पनि गइरहेको अवस्था छ र त्यो सबैलाई चाहिँ हामीले चाहिँ के भन्यौँ भन्दाखेरि एउटा यो बिजनेस इन्क्युबेसन भनेर कृषि अङ्कुर केन्द्र भनेर पनि हामीले अहिले सुरु गरिरहेको छौँ त्यसमा चाहिँ कोही यदि व्यवसाय गर्न चाहनुहुन्छ भने सर्वप्रथम त कुनै पनि व्यवसाय सञ्चालन गर्न व्यवसायिक योजना चाहिन्छ व्यवसायिक योजना बनाउनको लागि त्योसँग सम्बन्धित सम्पूर्ण ज्ञानहरू चाहिँ त्यो चाहिँ उत्पादनदेखि लिएर बजारसम्मको चाहिँ ज्ञान हुनुपर्छ र त्यो ज्ञान लिएर एक लेभलमा गरिसकेपछि मात्र चाहिँ अनि हामी चाहिँ व्यवसायमा जान सकियो भने चाहिँ त्यसबाट सफल पाइन्छ एउटा त्यो कुराहरू छ दोस्रो कुरा भनेको चाहिँ अहिले अनुसन्धान नगरिकन जस्तो देखासिखीमा चाहिँ मैले काठमाडौँको कुनै ठाउँमा विश्व पनि चाहिँ जग्गा भाडामा लिएर टमाटर खेती गरेँ भने अर्को एकजना थपिनुहुन्छ फेरि दुई तिन महिनापछि अरू थपिनुहुन्छ र त्यो अहिले हेर्नुभयो भने केही वर्ष अगाडि खाली भएको खेतहरू चाहिँ अहिले पुरै भरिसके होइन <laughs> त्यो अवस्थाले गर्दा पोजिटिभ कुरो चाहिँ हामी व्यवसायीकरणमा चाहिँ गइरहेछौँ त्यसले चाहिँ जस्तो दुईवटा चार चारबाट आठ आठबाट दस व्यवसायीहरू थपिँदै जानु भएको छ तर चाहिँ त्यसरी सँगै खेती गर्दाखेरि चाहिँ केही समस्या आइदियो भने चाहिँ हामीसँग चाहिँ त्यो समस्या आयो भने के गर्ने भनेर पर्याप्त तयारी नहुँदा हामीसँग प्राविधिक ज्ञान नहुँदा हामीसँग बजारको ज्ञान नहुँदा चाहिँ अनि फेरि चाहिँ भोलि चाहिँ त्यसले चाहिँ अहिले नकारात्मक रूपमा चाहिँ त्यो चाहिँ गइरहेको अवस्था देखिएको छ भने भन्नुको अर्थ चाहिँ पर्याप्त अनुसन्धान र पर्याप्त तयारी नभएको कारणले गर्दा चाहिँ हामीले हामीले चाहिँ आशातित रूपमा चाहिँ कृषिमा प्रगति गर्न सकेका छैनौँ एउटा पाटो त्यो युवाहरूको त्यसमाथि पनि वैदेशिक रोजगारबाट फर्किनु भएको दोस्रो भनेको चाहिँ कृषिलाई हिजोबाटै कसरी हेरियो भन्दा म पहिला चाहिँ कृषि पढेरै मेरो गाउँमा चाहिँ जाँदाखेरि पनि जेटिए पढाए अब मैले मास्टर्स जेल पनि तपाईँ जेटिए हो भन्ने खालको एउटा मानसिकता चाहिँ जस्तो परिवार आफैमा पनि कृषि पढाउने भनेको चाहिँ डक्टरमा नाम निस्किएन ना, इन्जिनियरमा नाम निस्किएन अथवा अन्य कुनै ठाउँमा ना, चाहिँ नाम निस्किएन ना भने अनि कृषि पढाउने भन्ने हाम्रो जुन हिजोको मेन्टालिटी थियो त्यसले गर्दा पनि के भइदियो भन्दा युवाहरू चाहिँ कृषिमा पढिसकेपछि पनि अहिले पछिल्लो समय चाहिँ विदेश सजिलै जान पाइन्छ जस्तो अस्ट्रेलिया जानलाई युएस जानलाई अरू विषय पढेर भन्दा कृषि पढेर चाहिँ जान सकिन्छ भनेर पछिल्लो समय हेर्नुभयो भने काठमाडौँ ललितपुर भक्तपुर पोखरा चितवन लगायतका चाहिँ यो व्यापारिक केन्द्रहरू सहर बजारबाट पनि अहिले कृषि पढ्न जानेहरूको चाहिँ तुलनात्मक रूपमा धेरै देखिएको छ र त्यसलाई चाहिँ व्यवसायमा कन्भर्जन हुनुको लागि उपयुक्त वातावरण नभएको कारणले गर्दाखेरि पनि र सँगसँगै चाहिँ मर्यादा जुन चाहिँ कृषि पढेर डक्टर पढ्नेलाई डक्टर भनेर चाहिँ एउटा सामान्य मान्छेदेखि लिएर सबैले जुन लेभलको Respeito sim. पाइरहनु भएको छ त्यति गर्दा कृषि पनि साइन्स नै प्लस टू साइन्स पढेर बिएससी एग्रिकल्चर एमएससी एग्रिकल्चर गरेर पढिसकेपछि त समग्र एउटा चाहिँ कृषि विज्ञान एउटा प्लान्टको एनिमलको चाहिँ विज्ञान नै स्टडी गर्ने कारणले गर्दा जुन लेभलमा चाहिँ मर्यादित बनाइनु पर्थ्यो त्यो पढेकोलाई पनि र सँगसँगै चाहिँ अन्य युवाहरू जो कृषिमा आउन चाहनुहुन्छ ठेकदार चा, भनेर भन्दाखेरि चाहिँ जसरी म चाहिँ ठेकदार हो भनेर अथवा अन्य व्यवसाय गर्दाखेरि चाहिँ म चाहिँ मेरो यो छ भनेर चाहिँ उहाँहरूले जसरी चाहिँ छाती फुलाएर चाहिँ भनिरहनु भएको हुन्छ म चाहिँ मेरो फार्म चलाएको छु मैले चाहिँ दसवटा गाई पालेको छु भन्दा अझै पनि हाम्रो हेर्ने दृष्टिकोण चाहिँ ए यो त गोबरमा चाहिँ खेल्ने रहेछ चा। ए यो चाहिँ बिहान बेलुका चाहिँ घाँस काट्न चाहिँ दुध दुहनु पर्ने रहेछ दिउँसो घाँस काट्नु पर्ने रहेछ फोहोरमा खेल्नु पर्ने रहेछ भन्ने खालको जुन मानसिकता छ त्यसले गर्दा पनि युवाहरूलाई चाहिँ अलिकति चाहिँ त्यो वातावरण राम्रोसँग नबनिसकेको कारणले गर्दा पनि युवाहरू आउन सक्नु भएको छैन र तेस्रो कारण भनेर चाहिँ प्रविधिको कुरा जुन हामीले चाहिँ अब अबको जेनेरेसन त हेर्नुभयो भने ओल्डको सबै कुराहरू अहिले हाम्रो मोबाइलमा चाहिँ देख्न सकिने हाम्रा प्रगतिका कुराहरू नयाँ प्रविधिको कुराहरू नयाँ विकासको कुराहरू देख्न सकिने कारणले गर्दा र अहिलेको युवा जनशक्ति त नब्बे प्रतिशतभन्दा बढी त त्यो एक्सेसमा हुनुहुन्छ भनिसकेपछि चाहिँ हामीले नेपालमा बाहिरबाट भित्र आउने कुराहरू पनि र यहीँ विकास गर्नुपर्ने कुराहरू जुन नयाँ प्रविधि चाहिँ विकास गर्नुपर्थ्यो त्यो विकास गर्न नसकेको कारणले गर्दा र सँगसँगै कृषिलाई चाहिँ अलिकति प्रविधि मैत्री र र डिजिटल कृषिमा चाहिँ हामी अलिकति रूपान्तरण हुन चाहिँ अहिलेको अवस्थामा नसकि नसकिरहेको कारणले गर्दा पनि यो प्रमुख त तिनवटा कारणले गर्दा युवाहरू चाहिँ अहिले कृषिमा चाहिँ आउने आएकाहरू पनि केही केही मात्रामा पलायन हुने र केही केही मात्र चाहिँ अहिले चाहिँ स्ट्याबिलिटी भएर चाहिँ बसिरहनु सरले सरले भन्दै गर्दा यो एउटा दिगो प्लान नहुने हुन त निरन्तरता नै सफलता पनि हो कतिपय अवस्थामा हामी पनि अहिले विभिन्न अहिले यहाँले नाम लिएका विभिन्न ठाउँहरू पुग्दै गर्दा चाहिँ त्यो ठाउँमा उहाँ नै हुनुहुन्न अर्कै सञ्चालक हुनुहुन्छ कतिपय अवस्थामा र कतिपय अवस्थामा निरन्तरता नै दिनुभएको पनि छ कतिपय अवस्थामा घाटा होला नाफा होला तर यो चाहिँ काम गर्छु भनेर पनि लाग्नु भएको छ त्यो पोजिटिभ कुरा पनि रह्यो अब जस्तो उत्पादन मात्रै व्यवसायीकरण होइन हामीले पटकपटक भन्ने पनि गरेका छौँ यसमा विभिन्न कुराहरू छन् एउटा उत्पादनलाई पनि त्यही मात्रामा उत्पादकत्व वृद्धि गर्ने पशुपक्षी होस् स् अथवा कृषि बालिका विभिन्न प्रडक्टहरू किने नहोस् एउटा त्यो पाटो भयो त्यसलाई चाहिँ प्राविधिक ज्ञान र प्रविधि कुरा यन्त्र कुरा पनि यहाँ जोड्न चाहन्छु उत्पादन मात्रै व्यवसायीकरण होइन भन्दै गर्दा चाहिँ अब बजारीकरणसम्म पनि यहाँहरूले यो खालको सर्भिस र बजारीकरणका कुराहरू सिकाउने काम पनि गर्नुभएको का छ अर्को उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुराहरूमा चाहिँ जस्तो हामीले आज पनि हेर्ने हो भने भारतका विभिन्न प्रडक्टहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालका उत्पादन भयो भने बल्ल नेपाली बजार सधैँभरि सदाबार हुन्छ नत्र भने गाह्रो छ भन्ने खालका कुराहरू सधैँभरि आउँछन् किनकि की। अहिले उत्पादन हामीले खपतको हिसाबले चाहिँ बजारमा सदाबार छ भनिन्छ तर कहिलेकाहीँ जिगज्याग हुने भारत लगायतका देशहरूबाट आउँदै गर्दा चाहिँ यो नेपाली बजार कर्लमै खाइदिने खालको प्रवृत्तिले गर्दा पनि किसानहरूमा अलिकति आशातित्त अथवा भने जस्तो चाहिँ आकर्षण देखिया छैन कतिपय अब अवस्थामा यो कुरालाई पनि यहाँहरूले परिमार्जित गर्दै लाँदै अथवा यो कुरालाई पनि सोल्युसन खोज्ने हिसाबले जानु जानुभएको छ यहाँहरू सोच बनाउनु भएको एकदमै एकदमै मैले अघि सुरुमा पनि राखेको थिएँ जस्तो कुनै पनि व्यवसायीहरू कुनै पनि कम्पनी चाहिँ उत्पत्ति हुँदै गर्दा चाहिँ अवसर र चुनौतीहरूलाई चाहिँ एनालाइसिस गरेरै मार्केट रिसर्च गरेरै आएका हुन्छन् भनौँ व्यक्तिगत तौरबाटै खोलेका कम्पनीहरूमा पनि कम्तीमा ओनरको माइन्डसेट चाहिँ के छ त्यो अनुसार त्यो र परिस्थिति के छ त्यसलाई नै बुझेर नै लगानी गरेको अवस्था हुन्छ अब त्यसमाथि हामी जस्तो कर्पोरेट कम्पनी पब्लिक कम्पनीको रूपमा स्थापना भएर आउँदै गर्दा हामीले त्यो अध्ययन अनुसन्धान गरेरै त्यो क्षेत्रमा हामीले सपोर्ट गर्ने हिसाबमा नै अगाडि चाहिँ बढ्ने हाम्रो योजना हो र अलिकति चाहिँ के छ भन्दाखेरि हाम्रो अहिले पनि बुझाइ चाहिँ यो अनुदान भन्या मात्रै कृषि हो होइन जस्तो चाहिँ किसानलाई तालिम दिने मात्रै कृषि हो अथवा चाहिँ जस्तो किसानको बारेमा धेरै कुराहरू राख्नुलाई नै मात्रै हामीले अलि बढी चाहिँ कृषि भनेर चाहिँ भन्ने गरेका छौँ तर वास्तविक रूपमा हामीले हेरियो भने चाहिँ जस्तो तुलनात्मक लाभका कुराहरू पनि हाम्रो उत्पादनको कुराहरू छन् हामीसँग हावापानीको कुरा हेरियो भने हाम्रो भौगोलिक विविधताको कुराहरू हेरियो भने हिमालदेखि पहाडसम्मको बाह्रै महिना काल विश्वमा सबै ठाउँहरूमा हुने उत्पादन चाहिँ हाम्रो एउटा नेपाल भन्ने देशबाट चाहिँ लिन सक्ने हाम्रो भूगोल छ हामीसँग त्यो भौगोलिक अवस्था छ हामीसँग त्यो हावापानी छ त्यसलाई चाहिँ हामीले अलिकति अध्ययन गरेर जान सक्ने वातावरण बन्यो भने जुन हामीले अहिले अप्सिजन भनेर नाम दिइरहेछौँ पाहाडी क्षेत्रलाई जस्तो अहिले हजुरले हेर्नुभयो भने के देखिन्छ भन्दा हाम्रो भौगोलिक अवस्थामा हा तेइस प्रतिशत क्षेत्र मात्रै चाहिँ तराईको भूभागले जुन समथर भूभागले चाहिँ ओगटेको छ र अहिले पछिल्लो समय चाहिँ कृषि गर्ने मान्छे व्यवसाय गर्ने मान्छेहरूको अवतरण पनि उहाँहरूको स्थानान्तरण पनि बसाइँसराइँ पनि चाहिँ त्यही तेइस प्रतिशत जगान केही वरिपरि भएको चाहिँ देखिएको छ त्यसले गर्दा त्यहाँको जनघनत्व बढिरहेछ खेतीय जमिनहरू चाहिँ मासिरहेको अवस्था पनि छ र हामीसँग चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा हामीसँग तुलनात्मक लाभ गर्न सकिने पाहाड र हिमालको सतहत्तर प्रतिशत जुन जग्गा छ त्यो जग्गामा पनि हामीले चाहिँ औषधीय गुण भएका विभिन्न बालीहरू वनजङ्गलबाट पनि जुन हामीले जडीबुटी भन्छौँ अथवा मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स भनेर हामीले भनिरहेछौँ त्यसको उत्पादनलाई उत्पादनसहित एक्सपोर्टसम्म जान सक्ने अवस्था चाहिँ हामीसँग रहेको छ पाहाडी क्षेत्रहरूमा विशेष गरी तरकारी अहिले हामीले हेरियो भने यहाँबाट यहीँ काठमाडौँ उत्पादन भएको टमाटर दहचोक लगायतको यहाँ उत्पादन भएको टमाटर चितवन बिरगन्ज हजुरले यो बर्खा सिजनमा हेर्नुभयो भने उता गएर यहाँको भाउ चाहिँ बढ्ने गरेको पच्चिस सयसम्म क्रेट चाहिँ किसानहरूले पाउनु भएको पनि हामीले देखेका छौँ भनेपछि त्यो कुराहरूलाई अझै प्रभावकारी रूपमा हामीसँग त काठमाडौँ पोखरा लगायतको जस्तो हावापानी भएको पहाडी क्षेत्र त नेपालमा अघि मैले जोडिसकेँ तेइस प्रतिशत तराईको भूभाग छ त्योभन्दा बाहेक चाहिँ सतहत्तर प्रतिशत पाहाड र हिमालको चाहिँ भूभाग छ हिमालको केही भूभागमा बाहेक उच्च पाहाडमा बाहेक त हामीसँग त्यो कम्पेरिटिभ एडभान्टेज भएको क्षेत्र छ त्यो क्षेत्रमा हामीले चाहिँ काम गर्न सकेको अवस्थामा हामीले विशेष गरी तरकारीमा चाहिँ जोड दिन सकेको अवस्थामा हामीले बाहिर पनि पठाउन सक्ने अवस्था छ र सँगै अझ अघि हजुरले चाहिँ जुन कस्ट अफ प्रडक्सनको कुरा गर्नुभएको छ हामी प्रविधि र किसान मैत्री सेवामा जान सक्यौँ भनेदेखि जुन हामीले भर्टिकल ग्रोथ अहिले चाहिँ नेपालमा के देखिया छ भन्दा हामीले जग्गाको साइज बढाएर उत्पादन धेरै गरेर इन्डिया र चाइनाको भन्दा कस्ट अफ प्रडक्सन कम गर्छु भन्ने भन्दा पनि हजुरले डाटाहरू हेर्नुभयो भने नेपालमा एक हेक्टरमा उत्पादन हुने धानको परिमाण र चाइना र इन्डियामा उत्पादन हुने परिमाणमा धेरै फरक छ डिफ्रेन्स छ भनिसकेपछि हामीले चाहिँ हाम्रो पहिलो प्रायोरिटी कस्ट अफ प्रडक्सन घटाउन चाहिँ कसरी प्रति इकाइ क्षेत्रफलबाट पर युनिट ल्यान्डबाट चाहिँ हामीले कसरी चाहिँ बढीभन्दा बढी उत्पादकत्व लिने भन्ने मोडलमा चाहिँ हामीले जान सक्यौँ भने हाम्रो भौगोलिक विविधतालाई हामीले समाउन सक्यौँ भने चाहिँ मलाई लाग्छ त्यस्तो कुनै पनि इन्डिया चाइनासँग हामीले कम्पिट गर्न नसक्ने अहिले हजुरले इन्फर्मल रूपमा साग हाम्रो यहाँबाट गइरहेको देखिएको छ गहुँको बिउहरू चाहिँ हाम्रो चाहिँ सिजनमा चाहिँ बाहिर चाहिँ बोर्डरबाट चाहिँ गइरहेको देखिएको छ हाम्रो टमाटरहरू चाहिँ बाहिर गइरहेको देखिएको छ अरू विभिन्न तरकारी बालीहरू चाहिँ अहिले पनि चाहिँ त्यो लाभलाई हामीले लिने हो भने हामी पक्कै अगाडि बढ्न सक्छौँ र हजुरले भन्नुभएको विषयमा ठ्याक्के मुक्तिनाथ कृषि कम्पनी लिमिटेडले चाहिँ चारवटा क्षेत्रगत कार्यक्षेत्रहरू हामीले निर्धारण गरेका छौँ उत्पादन उत्पादकको वृद्धिमा के त भन्दा हामी जस्तो कर्पोरेट कम्पनी चाहिँ उत्पादनमा जाने होइन के उत्पादन भनेको जग्गा किनेर दुई सय पाँच सय बिघा जग्गा किनेर हामी उत्पादनमा जान थाल्यौँ भने त साना किसान मर्छन् होला नि त mm हाम्रो -hmm. जस्तो खण्डीकृत जग्गा भएको ठाउँमा नेपाल सरकारको डाटाअनुसार हामीसँग चाहिँ जेरो पोइन्ट सिक्स फाइभ हेक्टर चाहिँ एकजनाको जग्गा छ एभरेजमा भनेर भनिएको छ तेह्र साढे तेह्र रोपनी चाहिँ पाहाडको जग्गा भन्दाखेरि अनि त्यसरी चाहिँ साना किसानले उत्पादन गरेको ठाउँमा हामी जस्तो कर्पोरेट कम्पनी आएर उत्पादनमा जाँदाखेरि त हाम्रो कस्ट अफ प्रडक्सन कम हुन्छ आखिर त किसान त मर्ने भयो नि होइन हामीले चाहिँ के भन्यौँ भन्दाखेरि उत्पादन किसानले नै गर्ने हो हामीले उत्पादन गर्न के चाहिन्छ अहिले किसानले उत्पादन गर्न समयमा मल पाएको छैनन् समयमा बिउ पाएको छैनन् समयमा विषादी पाएको छैनन् औजार उपकरण छैनन् यदि केही मात्रामा पाए पनि त्यो गुणस्तरीय पाएको छैनन् त्यो हामीले दिने हो र सँगसँगै चाहिँ किसानलाई चाहिँ नयाँ नयाँ प्रविधिहरू चाहिँ उहाँहरूलाई लगाएर कसरी कस्तो प्रडक्सन कम गर्ने कसरी चाहिँ उहाँहरूलाई फाइनेन्सियल एक्सेस दिने कसरी चाहिँ उहाँहरूलाई चाहिँ प्रविधि मैत्री वातावरणमा काम गर्ने अवस्था बनाउने र उहाँहरूको त्यो उत्पादन भइसकेपछि बजारसँग कसरी जोड्ने भन्नेमै हाम्रो चाहिँ मेजर फोकस छ र त्यही अनुसार चाहिँ हामीले चाहिँ हाम्रा क्रियाकलापहरू चाहिँ अगाडि बढाइरहेछौँ उदाहरणको लागि प्रविधि हस्तान्तरणमा हामीले कृषकसँग मुक्तिनाथ भनेर अभियान चलाएको छौँ हामीले तिसवटा समूह सहकारीका हजारजनाभन्दा बढीलाई हामीले तालिम चाहिँ यही आर्थिक वर्षमा दिइसकेका छौँ अघिल्लो आर्थिक वर्षमा हामीले करिब दुई हजार चाहिँ किसानलाई हामीले तालिम दिएका थियौँ यो वर्ष हाम्रो चाहिँ अस्सीवटा समूह सहकारीलाई यो आर्थिक वर्षभित्रमा चाहिँ कृषकसँग मुक्तिनाथ भनेर अभियानमा चाहिँ के छ भन्दा मागको आधारमा कुन समूहलाई कुन सहकारीलाई के तालिम चाहिन्छ रोक किराको चाहिने हो, हो, हो कि कुनै टमाटर उत्पादनको चाहिने हो कि अथवा चाहिँ व्यवसाय विकासको मैले चाहिँ कसरी व्यवसाय बढाउने भनेर चाहिने हो कि कस्ट कष्ट प्रोडक्सनको कुराहरू चाहिने हो कि त्यो हामी चाहिँ त्यसरी चाहिँ कृषकसँग मुक्तिनाथ भनेर अभियान सुरु गरेका छौँ अब हामीसँग त भन्दा बढी अहिले स्टाफ हुनुहुन्छ त्यसमध्ये चाहिँ पैँतिस चालिसजना कृषि पढेरै बिएससी एमएससी गरेको साथीहरू चाहिँ विभिन्न विधामा अब रोग किरासँग सम्बन्धित विशेषज्ञ हुनुहुन्छ हर्टिकल्चरसँग सम्बन्धित विशेषज्ञ हुनुहुन्छ त्यस्तै ते हाम्रो चाहिँ अब व्यवसाय गर्नु पऱ्यो भने एग्री बिजनेस म्यानेजमेन्टको चाहिँ प्रोफेसनल हुनुहुन्छ एग्री इकोनोमिक्सको प्रोफेसनल हुनुहुन्छ त्यसरी हामीले कृषकसँग मुक्तिनाथलाई सँगसँगै हामीले वित्तीय साक्षरताको पनि हाम्रो ब्याङ्कको चाहिँ ब्रान्चहरूबाट चाहिँ जहाँ स्थानीय रूपमा तालिम हुन्छ त्यहीँको ब्रान्चबाट चाहिँ हामीले चाहिँ हाम्रो ब्याङ्कको चाहिँ अफिसियलहरू गएर चाहिँ त्यसरी हामीले तालिम दिने गरेका छौँ र त्यही कृषकसँग मुक्तिनाथ अभियानसँगै हामीले चाहिँ कृषि उद्यमी परिचय पत्र भनेर पनि मुक्तिनाथ कृषि कम्पनीले चाहिँ अगाडि लिएर आएको छ त्यो कृषि उद्यमी परिचय पत्र चाहिँ लिइसकेको किसानहरू हुनको लागि पनि हामीले मापदण्डहरू बनाएको छौँ होइन केलाई चाहिँ कृषि उद्यमी भन्ने भनेर त्यसपछि त्यो मापदण्डको आधारमा चाहिँ किसानहरूको समग्र चाहिँ डाटा कलेक्सन पनि गर्ने र सँगसँगै चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ जस्तो प्रविधिहरू हस्तान्तरण गर्ने हामीसँग भएको उपलब्ध भएको वस्तु तथा सेवाहरू चाहिँ सहुलियतपूर्ण रूपमा चाहिँ उहाँहरूलाई उपलब्ध गराउने भनेर हामीले त्यो पनि <laughs> <laughs> uh, कार्यक्रम चाहिँ लिएर आएको <hats> <hats> निकै महत्त्वपूर्ण विषय र यहाँहरूले गर्नुभएको कामले पक्कै पनि समाजलाई किसानलाई धेरै टेवा पुगिराखेको छ यहाँले पनि भन्नुभएको छ अझै यो वृहत बनाउने सोचमा पनि हुनुहुन्छ होला अलिकति मूल्य श्रृङ्खला कुरा जस्तो यो पोस्ट हार्भेस्टसँगै पनि अगाडि जोड्नु भएको थियो यो कुरा अलिकति आएको छैन पोस्ट हार्भेस्टले पनि यो उत्पादन र बजारमा जाँदा धेरै प्रभाव पार्छ जस्तो ग्रेडिङ प्याकेजिङ ब्रान्डिङको कुरा पनि यहाँले अगाडि गर्नुभएको थियो यो कुरालाई पनि सँगसँगै लान खोज्नु भएको छ है हामीले सँगै हामीले चाहिँ के अहिले हामी अगाडि बढिरहेको छौँ भन्दा जस्तो एकैपटक हामीले फ्रेसमा जस्तो काउली बन्दा साग टमाटर लगायतको तरकारीमा हामी अहिले चाहिँ हामीलाई माग पनि आउँछ हामी इनपुट दिँदै गर्दा चाहिँ त्यो माग पनि किसानहरूबाट चाहिँ आउने गरेको छ बजारीकरण पनि गर्नु पऱ्यो भन्दा हामी चाहिँ के योजनामा छौँ भन्दा सँगसँगै उद्योग पनि हामीले बजार केन्द्रहरू फ्रेसको बजारीकरण गर्नको लागि बजार केन्द्र खोल्दै गर्दा हामीसँग साइड बाई साइड टमाटरको हामीले बाइब्याक गर्दै गर्दा टमाटरको फ्रेस नबिगेर त्यसलाई चाहिँ प्रशोधन गरेर बजारमा जानु पर्यो भने त्यो उद्योग पनि हामीले सँगै सञ्चालन गर्न सकियो भने मात्र चाहिँ किसानले एउटा उचित मूल्य पाउने जुन अहिले करे तिस प्रतिशतसम्म चाहिँ पोस्ट हार्भेस्ट लस हुन्छ तरकारीमा भनेर चाहिँ भन्ने गरीदेखि चालिस नै तिसदेखि चालिस नै होइन त्यसलाई व्यवस्थापन गर्नको लागि पनि हामी चाहिँ उद्योगसँग जोड्नुपर्छ कृषिलाई उद्योगसँग जोडियो भने चाहिँ बल्ल चाहिँ फ्रेस बिक्ने फ्रेस बिक्छ फ्रेस बिक्न नसक्ने कुराहरूलाई चाहिँ हामीले अब स्टोर गर्ने कुराहरू पनि छन् त्यसमा फेरि पोस्ट हार्वेस्टमा कोल्ड स्टोरेजको कुराहरू छन् कोल्ड चेनको कुराहरू छन् त्यसपछि वेयर हाउसको कुराहरू छन् अब त्यो कोल्ड चेनभित्र पनि हामीले चाहिँ सबैलाई अहिले पहिला चाहिँ नेपालमा कोल्ड स्टोरेजको चाहिँ प्रमोसन हुँदै गर्दा जिरोदेखि चार डिग्री सेन्टिग्रेडमा सबै राखिदिँदा सबै बालीलाई त टमाटरलाई छुट्टै चाहिन्छ तापक्रम सिमीलाई छुट्टै चाहिन्छ अर्को बालीलाई छुट्टै चाहिन्छ भनिसकेपछि चाहिँ हामीले त्यो सबै चाहिँ प्राविधिक रूपमा पनि हेरेर अहिले हामी वेर हाउसमा पनि हामी लगानी गरिरहेछौँ हामी स्टोरमा पनि छौँ सँगै हामी चाहिँ हामीले एफएमसिज युनिट हाम्रो खाद्यान्नमा चाहिँ हामी जानुपर्छ भनेर त्यसमा पनि हामीले चाहिँ अहिले योजना बनाएर हामी इम्प्लिमेन्टेसनको अहिले फेजमा छौँ र त्यो समग्र त्यो गरिसकेपछि चाहिँ हामीले सबैमा कोल्ड स्टोरेजमा पनि काम गर्छौँ वेयर हाउसमा पनि काम गर्छौँ कोल्ड चेनमा पनि काम गर्छौँ अहिले गरिरहेको छौँ र सँगै चाहिँ हामी चाहिँ इन्डस्ट्रीलाई मुख्य हाम्रो ध्यान भनेर चाहिँ हाम्रो चाहिँ कृषिलाई उद्योगसँग जोड्नुपर्छ भनेर त्यो उद्योग स्थापनामा त्यो उद्योग स्थापना भनेको मुक्तिनाथ कृषि कम्पनीले अरबौँ लगानी गरेर चितवनमा भनौँ न बिस बिघा जग्गा लिएर ठुलो फ्याक्ट्री राख्ने भन्नुपर्छ हुँदैन हामीले चाहिँ नेपाल जस्तो देशमा चाहिँ साना तथा घरेलु उद्योगसँग त्यो साना तथा घरेलु उद्योग चाहिँ स्थापना गर्ने त्यसको लागि स्थानीय नै हाम्रो समूह सहकारी त्यहाँको व्यवसायीहरूलाई त्यसमा हामीले इन्भल्भ गराउने उहाँहरूले एक लेभलको प्राइमरी प्रशोधन गरिसकेपछि अनि सेकेन्डरी प्रोसेसिङ र त्यस पछाडिको डिस्ट्रिब्युसनको पार्टमा हामीले हेर्ने गुणस्तरको पार्टमा हामीले हेर्ने खाद्य साक्षरता अभियान हामीले चलाउने भन्ने मोडलमा चाहिँ हामी त्यसरी समग्र मूल्य श्रृङ्खलालाई जोड्ने गरी चाहिँ हामीले योजना बनाएर अहिले कार्यान्वयनको चरणमा चाहिँ हामी लागिरहेका छौँ निकै महत्त्वपूर्ण विषय सर समय सकिनु सकेको छ केही कुरा अपुरा छन् हामीले समय आजको शृङ्खलामा हामी धेरै राख्न सक्दैनौँ समय सकिनु सकेको छ हामी अर्को बसाइमा थप कुराहरू पनि गरौँला र किसानले कसरी जोडिन सक्छन् अन्य कुराहरू पनि हामी छलफल गरौँला भन्दै अहिले केही भन्न चाहनुहुन्छ अन्तिम भन्नमा चाहिँ अन्तिममा चाहिँ मैले के भन्न चाहेँ भन्दा जस्तो हामीले नेपालको कृषिलाई हेरियो भने संस्थागत गर्नैपर्छ राज्यले पनि ब्याङ्क एन्ड फाइनेन्सियल हजुरले हेर्नुभयो भने पैसा किनेर पैसा बेच्ने जुन इन्स्टिट्युसनलाई यति संस्थागत गरिदिएको छ कि आखिर तपाईँले हेर्नुभयो भने त जोसँग धेरै छ उसले लगाएर डिपोजिट गर्छ जसलाई पैसा चाहिन्छ उसले चाहिँ त्यो कर्जाको रूपमा लिन्छ र ब्याङ्कले चाहिँ कर चा, एउटा चाहिँ मोबिलाइजेसन गर्ने रूपमा चाहिँ काम गरिरहेको छ तर यत्रो ठुलो सेक्टर कृषिलाई चाहिँ त्यो त्यो लेभलको संस्थागत बनाउने हिसाबमा पब्लिक कम्पनीहरू स्थापना गर्ने निजी क्षेत्रलाई प्रमोट गर्ने हिसाबमा आउन सकेका छैन त्यसमा ध्यान जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई र सँगसँगै चाहिँ हामीले चाहिँ जो जोसुकैले काम पनि अल्टिमेटली त हामीले काम गर्ने भनेको एउटा उत्पादन गर्ने किसान एउटा उपभोग गर्ने उपभोक्ता हामी नेपाल सरकार हामी निजी क्षेत्र सहकारी हामी सबैले अब जस्तो वेयर हाउस चलाउने मान्छेले सबैले गर्ने भनेको किसानलाई कस्ट अफ प्रडक्सन कम गराएर बढी मूल्य उहाँहरूले पाउनुपर्ने र उपभोक्तालाई गुणस्तरीय समयमा त्यसपछि एकदमै रिजनेबल मूल्यमा चाहिँ खानुपर्ने भनेपछि त्यो एउटा चेन बनाउनको लागि चाहिँ हाम्रो पनि भूमिका छ यसमा हाम्रो पनि यही यही हिसाबले लागि एकदमै मुक्तिनाथले चाहिँ त्यही किसानलाई र उपभोक्तालाई जोड दिएर एउटा व्यवस्थापकीय रोल मैले धेरै धेरैपटक भनिसकेँ म्यानेजर इन एग्रिकल्चर भ्यालु चेन भनेर चाहिँ स्थापना गर्ने लक्ष्य लिएको छ र मैले के चाहिँ आह्वान गर्न चाहन्छु भने यो मुक्तिनाथ कृषि कम्पनी पब्लिक कम्पनी पनि रहेको कारणले गर्दा कृषि क्षेत्रमा हिजो विगत लामो समयदेखि जो जो काम गरिरहनु भएको छ आउनुहोस् सँगै हातेमालो गरौँ कोही नयाँ पनि कृषिमा आउन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस् हामी चाहिँ सँगै सहकार्य गरेर एउटै चाहिँ हाम्रो भिजन मिसनमा चाहिँ लिएर हामी चाहिँ अगाडि बढ्नको लागि तयार छौँ र सम्पूर्णलाई चाहिँ आउनको लागि समन्वय गर्नको लागि र हामी पनि त्यो ओपेनली चाहिँ समन्वय गरिरहेको छौँ भन्दै यो मौका दिनुभएकोमा पुनः एकपटक धन्यवाद व्यक्त गर्दै चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु हस् धन्यवाद नमस्कार हस् नमस्कार हस् हजुर हामीले आजका अतिथिलाई विदा गरिसकेका छौँ आज हामीसँग विशेषतः समृद्ध कृषिकै मिसनका कुराहरूमा हामी उत्पादनदेखि बजारीकरण र उपभोक्तासम्म पुग्ने कुराहरूका बिचमा आवश्यक पर्ने कुराहरू प्रविधि पद्धति प्राविधिक कुराहरूदेखि लिएर यो बिचमा हुने विभिन्न प्रक्रिया र यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ सही व्यवस्थापन गर्न सकियो भने कृषि क्षेत्रको सम्भावना सम्भावना छ र हामीले बढी उत्पादन भएको खण्डमा निर्यात गर्न सकिन्छ विभिन्न बालीहरू भन्ने खालको सन्दर्भ हामी जोड्दै जोड्दैथ्यौँ र आजको कुराकानीमा जोड्नुभएका मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका उपमहा धक तथा आ, कम्पनी सचिव राम शरण तिमेन शरणजीलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको शृङ्खलाको समय सकिनु सकेको छ यहाँको समस्या जिज्ञासा गुनासा र अन्यहरू रह्यो भने हामीसम्म आउन सक्नुहुन्छ हामी सम्बन्धित विग्र सम्बन्धी निकायमा निशुल्क रूपमा समाधान खोज्ने प्रयासमा हामी पुर्याउनेछौँ भन्दै आजको शृङ्खलाबाट असीम सापर यहाँको माझबाट बिदा हुने अनुमति माग्छु तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी एचडी नमस्कार